Hi guys, good afternoon. भन्ने हो न बेबी बेबी हेलो गाइस यहाँ पढो यस्तै हेरेर बेबीलाई म चाहिँ यहाँ बसिरहेको छु हेलो गाइस लिम्का हेलो गाइस म चाहिँ लिम्का खानुआँटेको लिम्का है लिम्का लिम्का जुस एकदम उयस रहेछ मिठास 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 यहाँ आएर यहाँनिर के भइरहेछ हाम्रो भिडियो के भइरहेछ त बेबी गरम गरम चाहिँ मान्नुहोस् है बेबी No, baby. Oh, baby later. बोलाउँदैछ नि बेबीले मलाई आउनु भन्दैछ यहाँ बेबीले राइम्स पनि के गर्यो बेबी बेबी चाहिँ